हेलो साथीहरू, इट्स मी सुमन। वेलकम टु माई युट्युब च्यानल। र आज पनि मैले डिप्लोमा इन सिभिल इन्जिनियरिङ फोर्थ सेमिस्टरको हाइड्रोलिकको युनिट 2 हाइड्रोस्ट्याटिक च्याप्टरबाट मैले आज अर्को इम्पोर्टेन्ट डेरिभेसन लेखेर आएको छु। लेख्न सक्नुहुन्छ VBI भनेर लेखेको छु मैले। टोटल प्रेसर एन्ड सेन्टर अफ प्रेसर अन भर्टिकल प्लेन सर्फेस। भर्टिकल प्लेन सर्फेस चाहिँ टोटल प्रेसर र सेन्टर अफ प्रेसर कसरी लाग्छ भनेर यो हामी डेरिभेसन गर्छौँ। र यो लागेको सेन्टर अफ प्रेसर र टोटल प्रेसर चाहिँ एकदम नै इम्पोर्टेन्ट छ। यो चाहिँ न्युमेरिकल गर्नुको लागि पनि एकदम इम्पोर्टेन्ट फर्मुला निक्लिन्छ है। यहाँबाट हामी ढिलो नगरिकन अब यसको डेरिभेसनतिर गर्न लागौँ। हामी अब फिगर बनाउँछौँ पहिले है। फिगर बनाइसकेर म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले यतिसम्म स्किप गरेँ मैले, तपाईँहरूले हेर्नु होला। हेर्न सक्नुहुन्छ तपाईँहरूले फिगर बनाइसकेको छ। हामीले फिगरमा के भन्यो, यहाँ फ्री सर्फेस भनेर एउटा सर्फेस अप्सन आयो हो। यो यहाँ कुदो पानी छ भने देखायो नि, यो देखाउनु ट्रेङ्गल जस्तो देखायो। यस्तो धर्का तान्नुको कारण पानी छ भन्ने हामीले एउटा रेक्टेङ्गल बनाइयो हो। रेक्टेङ्गलको यहाँनिर सिपी भनेको सेन्टर अफ प्रेसर, यहाँनिर सिजी सेन्टर अफ ग्राभिटी भनेको सधैँ हाम्रो जुनै पनि वस्तु त्यसको सेन्टरमा लाग्छ हो। यसको सेन्टरमा सिजी सेन्टर अफ ग्राभिटी, अनि एउटा स्ट्रिप काट्यो हामीले है। स्ट्रिप लियो, त्यसको त्यसको थिकनेस भनेको डिएर लाग्ने फोर्स डिएफ फोर्स लाग्ने भयो हो। वाटर लेभलदेखिको सीसम्मको डिस्टेन्सलाई भन्छौँ एच बार हो। र सेन्टर अफ प्रेसर सिपीसम्मको डिस्टेन्सलाई हामीले के डिनोट गऱ्यौँ, एचसिपी। र अर्को हाम्रो यो हाम्रो जुन रेक्टेङ्गल फिगर छ, त्यो फिगरसम्मको हामी डिस्टेन्सलाई भनेको एच माने माध्यमको हो। हामीले अब यसमा लेख्नुपर्ने कन्सिडर लेख्छौँ। लेटस कन्सिडर हामीले के कन्सिडर गर्यो त, ल हामीले के लेख्यो त भने के कन्सिडर गर्यो त, लेट अस कन्सिडर अ भर्टिकल प्लेन सर्फेस। एउटा भर्टिकल प्लेन सर्फेस, एउटा हामीले भर्टिकल छ योबाट। यो चाहिँ यहाँ भनेको सबै पानीको वाटर सर्फेस छ है त। त्यो भनेपछि यो सबै यहाँसम्म नि भनेपछि भर्टिकल प्लेन सर्फेस इज इमर्ज इन वाटर। यो पानीभित्र डुबिएको छ भने देखाएँ। यहीँ पानीको लेभल छ, यहाँसम्म गएको छ यहाँ भन्यो इमर्ज इन वाटर। लेट डिए बी द एरिया अफ द थिन स्ट्रिप। हामीले जुन स्ट्रिप लेखेको छ यसको एरियालाई चाहिँ हामीले डिएले डिनोट गरियो हो। स्ट्रिप एच बी द डेप्थ अफ लिक्विड अप टु द स्ट्रिप। यो स्ट्रिपसम्मको डेप्थलाई, गहिराइलाई, हाइटलाई हामीले एच भनेर डिनोट गरियो। अनि अप टु द स्ट्रिप एन एच बार विथ द डेप्थ अफ लिक्विड फ्रम फ्री सर्फेस टु द सेन्टर अफ ग्राभिटी सिजीसम्मको डिस्टेन्सलाई हामीले एच बार भन्यो हो अफ द प्लेन सर्फेस भनेर। अर्को लेख्नु छ एचसिबी विथ द डेप्थ अफ लिक्विड फ्रम फ्री सर्फेस टु द सिपी सेन्टर अफ प्रेसर भनेर पनि हामी लेख्न सक्छौँ। यति लेख्दा भइहाल्छ, धेरै नलेख्नु तपाईँहरूले। अब हामीले के लेख्छौँ त, यो स्टिममा लागेको प्रेसर चाहिँ, इन्टेन्सिटी अफ प्रेसर चाहिँ के हो त्यो हामी लेख्छौँ है त। हामीले हेर्न सक्छौँ तपाईँहरू, इन्टेन्सिटी अफ प्रेसर अन द स्ट्रिपमा लागेको प्रेसर हामीले के लेख्यो त, प्रेसर भनेको पीले डिनोट गर्यो भने गामा एच हो। यो गामा र यसको हाइटमा लाग्छ जति गामा एच लेख्यो भनेपछि अब टोटल प्रेसर फोर्स अन द स्ट्रिपमा लागेको टोटल प्रेसर फोर्स चाहिँ, यहाँ लाग्ने प्रेसर फोर्स चाहिँ कति लाग्छ त भने चाहिँ प्रेसर फोर्स पी इन्टु डिए। पी भनेको गामा एच यसले राख्यो हामीले, गामा एच इन्टु डिए भयो। यो डिएको डिए हो, यो लेखिसक्यो। अब हामीले के भन्छ त, अब हामीले टोटल प्रेसर फोर्स अन द भर्टिकल प्लेन सर्फेस। यो प्लेन सर्फेसमा चाहिँ हामीले टोटल प्रेसर फोर्स कति लाग्छ भनेर हामी निकाल्छौँ। हामीले के निकाल्यो, एउटा स्ट्रिपमा लागेको टोटल प्रेसर फोर्स र इन्टेन्सिटी अफ प्रेसर यो निकाल्यो। अब हामी टोटलमा निकाल्छौँ। लेखौँ अब हामीले अब टोटल प्रेसर फोर्स निकाल्नको लागि हामीले जुन दिएको छ भेल्यु हाम्रो, यो टोटल प्रेसर फोर्सलाई हामीले इन्ट्रिग्रेसन गर्छौँ भनेपछि इन्ट्रिग्रेसन डिएफ भनेको डिएफको भेल्यु हामीले के दिएको छ, इज इक्वल टु बोथ साइड गऱ्यौँ भनेपछि यसलाई गामा एच डिए हो। यसलाई इन्ट्रिग्रेसन गर्छ, इन्ट्रिग्रेसन गर्दा डिएफलाई इन्ट्रिग्रेसन गर्दा के हुन्छ त, हाम्रो एफ आउँछ हो। अब यो गामा भनेको हाम्रो कन्सटेन्ट, भित्र बाँकी रह्यो के त एच डिए। अब सेकेन्ड मोमेन्ट अफ इनर्सिया अनुसार के भन्छ त, सेकेन्ड मोमेन्ट अफ इनर्सिया इन्ट्रिग्रेसन अफ एच डिए इज इक्वल टु के हुन्छ त, एच बार ए हुन्छ भन्छ हो। भनेपछि के लेख्नु पायो, एफ इज इक्वल टु गामा एच बार ए हुने भयो। यो आयो कहाँबाट, इक्वेसन 1 आयो। यहाँ तपाईँहरूले ब्राकेटमा लेखेर देख्न सक्नुहुन्छ। फर्स्ट
मोमेन्ट अफ इनर्सिया फर्स्ट मोमेन्ट अफ इनर्सिया अनुसार यो हुन्छ यो लेखेको छु एउटा इक्वेसन आयो। अब फेरि हामीले अब सेन्टर अफ प्रेसर पनि निकाल्छ। यो क्वेसनले भनेछ नि तपाईँहरूको माथि नै क्वेसनले भनेछ यहाँ भनेछ सेन्टर अफ प्रेसर निकाल्नु भने टोटल प्रेसर फोर्स आयो टेन सेन्टर अफ प्रेसर भर्टिकल प्लेन सर्भिस भन्छ। अब के निकाल्दा हामीले सेन्टर अफ प्रेसर अब यसको लागि हामीले मोमेन्ट यो फोर्सको कारणले गर्दा यहाँ यो फोर्सको कारणले गर्दा मोमेन्ट के उत्पन्न हुन्छ त्यो निकाल्नुपर्छ हामीले। मोमेन्ट ड्यू टु फोर्स एफ एबाउट फ्री सर्फेस फ्री सर्फेसमा चाहिँ यसको यो फ्री सर्फेसमा चाहिँ मोमेन्ट कति लाग्छ टोटल फोर्सको कारणले गर्दा भनेपछि के हुन्छ फोर्स हाम्रो फोर्स जुन आएको छ फोर्स इन्टु यो डिस्टेन्स हो एचसिबी सेन्टर अफ ग्राभिटी सेन्टर अफ प्रेसर भनेको सेन्टर अफ प्रेसरकै फोर्सले उत्पन्न हुने भयो। हाम्रो के आउने हो त फोर्स इन्टु एचसिपी सेन्टर अफ ग्राभिटी यो आउने भयो हो। यसलाई इक्वेसन 2 भन्ने हो। मोमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स हो नि। फोर्स इन्टु डिस्टेन्स भनेको फोर्स भनेको हामीले लागेको फोर्स यहाँ कति फोर्स लाग्छ त्यो अनुसार यो एफको कारणले गर्दा फ्री सर्फेसमा आउने फोर्सको कारणले मोमेन्ट ड्यू टु फोर्स भनेको यो हामीले यो फोर्स नलेख्ने फोर्स ड्यू टु फोर्स भनेको फोर्स एफ लेख्छ नि यहाँनिर फोर्स एफको कारणले फ्री सर्फेसमा लाग्ने मोमेन्ट चाहिँ कति हो त फोर्स इन्टु डिस्टेन्स भनेको एचसिपी हो। यो एचसिपी डिस्टेन्समा लाग्यो यसलाई इक्वेसन 2 मान्यो। र अब हामीले के गर्छौँ त मोमेन्ट ड्यू टु फोर्स डिएफ अब यो डिएफ फोर्सको कारण यो डिएफ फोर्सको कारणले गर्दाखेरि यो फोर्सको कारणले त यो एफको कारणले लाग्ने फोर्स निकाल्यो। अब डिएफ फोर्स यहाँ छ नि अर्को डिएफ फोर्सको कारणले लाग्ने मोमेन्ट पनि निकाल्छौँ। के आउँदो रहेछ त हेरौँ है त मोमेन्ट ड्यू टु फोर्स डिएफ एबाउट द फ्री सर्फेस भनेको चाहिँ हामीले यहाँनिर हेर्न सक्नुहुन्छ यो डिएफको कारणले गर्दाखेरि लाग्ने मोमेन्ट हामीले यो फ्री सर्फेसमा लाग्ने मोमेन्ट निकाल्छौँ। हामीले के निकाल्छौँ त अब त्यसको फोर्स इन्टु भनेको हाम्रो डिएफ भनेको फोर्स भनेको के छ त हाम्रो फोर्स भनेको हामीसँग डिएफ छ डिएफ इन्टु फोर्स भनेको फ्री सर्फेसमा लागेको फोर्स भनेको यसको फ्री सर्फेसमा लागेको यो डिएफमा लागेको फोर्स भनेको यो एच बार हो इन्टु एच बार के भयो त हाम्रो यो आयो एच आयो हो फोर्स इन्टु डिएफ। अब डिएफ भनेको हामीले अगाडि निकालेको छ हामीले डिएफको भेल्यु यहाँ लेखेको छ गामा एच इन्टु डिए हो। अब त्यहीँनिर राख्छौँ के हो त डिएफ भनेको गामा एच इन्टु डिए इन्टु यो एच हो हाम्रो एच स्क्वायर भयो हो गामा डिए एच स्क्वायर यो आयो हाम्रो। ल यसलाई इक्वेसन 3 मान्न सक्यो। अबको हामीले के त अब हामीले सम अफ मोमेन्ट निकाल्छौँ त्यसपछि स्टेप हाम्रो स्टेप यो सबै फोर्सले दिएको कारण मोमेन्टहरू चाहिँ हामी निकाल्छौँ। मोमेन्ट अफ अल सच फोर्सेस भनेपछि के हुन्छ इन्टिग्रेसन गरेर निकाल्छौँ हामीले त्यो सबै निकाल्दाखेरि चाहिँ इन्टिग्रेसन गर्नुपर्छ है। यसलाई निकाल्छौँ गामा एच स्क्वायर डी यसलाई गर्छौँ भनेपछि अब यो गामा हाम्रो कन्सट्यान्ट भयो अनि एच स्क्वायर डिए हो एच स्क्वायर डीलाई गर्छौँ एच स्क्वायर डिए भनेको हाम्रो के हुन्छ त अब आई नट हुन्छ हो। यो के कारणले भयो त यहाँ देखाउँ है त हाम्रो एच स्क्वायर डिए थियो यो एच स्क्वायर डिए भनेको आई नट हुन्छ भनेपछि के कारणले गर्दा मोमेन्ट अफ इनर्सिया सेकेन्ड मोमेन्ट अफ इनर्सिया कारण त सेकेन्ड एमओआइएफ सेकेन्ड एमओआई सेकेन्ड मोमेन्ट अफ इनर्सियाले के भन्छ त इन्टिग्रेसन अफ एच स्क्वायर डिए इज इक्वल टु आई नट हुन्छ भन्छ हो। आई नट हुन्छ भने यही त्यस कारणले गर्दा यतिको ठाउँमा हामीले यो भेल्यु राख्यौँ यहाँ पुरैको ठाउँमा हो यति आयो। अब अल्सो अझ फेरि गरौँ हामीले फेरि गर्नु चाहिँ यो प्रत्येक स्टेप वाइज जानु होला तपाईँ स्टेपै यही हो हाम्रो गर्ने हिसाब गर्ने स्टेप। अब हाम्रो हामीले अगाडिको सेमिस्टरमा हामीले पढेर आएको छौँ एप्लाइड मेकानिक्समा आई नट भनेको के हुन्छ त आई नट भनेको हाम्रो आइजी प्लस एएच बारको स्क्वायर हुन्छ भनेको छ। यो के भन्छ प्यारालेक्सिस थ्योरम पढेको थियौँ नि हामीले प्यारालेक्सिस थ्योरमबाट यो भनेको छ प्यारालेक्सिस थ्योरम प्यारेलल एक्सिस हाम्रो एप्लाइड मेकानिक्समा प्यारेलल एक्सिस थ्योरममा भन्छ आई नट इज इक्वल टु आइजी प्लस एएच बारको स्क्वायर हुन्छ भन्छ प्यारेलल एक्सिस थ्योरममा त्यही आई नटको ठाउँमा त्यही लेख्छौँ हामीले। अब हो अब सम अफ मोमेन्ट अब यसको कारण यो भेल्यु यहाँ पुट गरौँ त के हुन्छ त सम अफ मोमेन्ट इज इक्वल टु
आई नटको ठाउँमा के भन्दा हामीले इन्टु आइजी प्लस यहाँ इन्टु है यसो गरौँ ब्राकेटमा हो हाम्रो यो आयो यसलाई इक्वेसन 4 मान्नु यिनीहरु यति निकालिसक्यो हो हामीले यति आयो हाम्रो अब हामी के गर्छौँ त हामीले नाउ अब हाम्रो लास्ट चरणमा आइसकेका छौँ अब नाउ हामीले इक्वेसन 4 एन्ड इक्वेसन 2 यहाँ आएको छ नि मोमेन्ट यो पनि मोमेन्ट हो नि मोमेन्ट अफ फोर्स र यो पनि मोमेन्ट अफ फोर्स हो यो पनि मोमेन्ट अफ फोर्स हो भनेपछि यो फोर्स र यो इक्वेसन 2 फोर्सलाई हामीले इक्वेटिङ गर्छ हाम्रो यति आएको छ इक्वेसन हो इक्वेसन 4 यो इक्वेसन 2 यो इक्वेटिङ गरेको बराबर लेखिदिन्छ अब हामीले के लेख्छौँ भने त यो एचसिबीलाई मात्रै एक्लै पार्छ एचसिबी इज इक्वल टु यो केमा छ अहिले गुडानमा छ गुडानमा त भागमा हुन्छ त जाँदा हो गामा आइजी प्लस एएच बार स्क्वायर बाई के हुनुभयो फोर्स एफ हो अब हेर्छ हामीले एफको भेल्यु हामीले अगाडि यहाँनिर निकालेको थियो इक्वेसन 1 मा हेर्नु सक्नुहुन्छ हेर्नु एफ इज इक्वल टु गामा एच बार ए हो यो भेल्यु राख्छौँ अब हामीले यहाँनिर के हुन्छ अब दोस्रोमा एचसिबी इज इक्वल टु यो गामा माथि छ आइजी प्लस एएच बारको स्क्वायर बाई एफको ठाउँमा हामीले के लेखिसक्यो त गामा एच बार ए लेख्न सक्यो यो लेख्यौँ है त हामीले अब हाम्रो यो गामा गामा काट्दिउँ काट्यो के बाँकी रह्यो एचसिबी इज इक्वल टु आइजी प्लस ए एच बारको स्क्वायर अपन यति आयो नि हाम्रो यति नै हाम्रो रिक्वायर्ड इक्वेसन हो यो तपाईँले एच बार ए चाहिँ दुईटालाई सेपरेसन गर्ने पर्छ सेपरेसन गर्न तपाईँले लेख्न सक्नुहुनेछ यो यता एच बार र ए काटिन्छ ती एच मात्रै बाँकी रहन्छ तपाईँले त्यसरी पनि लेख्न सक्नुहुनेछ है त निकाल भने हामीले क्वेसनबाट सुरुदेखिकै हेर्छौँ त हामीले सुरुमा सेन्टर अफ क्वेसनले भनेछ हेर्न सक्नुहुन्छ सेन्टर अफ प्रेसर एन्ड सेन्टर अफ टोटल प्रेसर एन्ड सेन्टर अफ प्रेसर अन द भर्टिकल प्लेन सर्फेसमा निकाल भनेछ भेरी इम्पोर्टेन्ट हामीले यो बनायौँ फ्री सर्फेस बनायौँ त्यसको हामी कन्सिडर भने यही कन्सिडर लेख्नु हो तपाईँले मिलाएर पनि लेख्न सक्नुहुन्छ के बनाएको छ लेटस कन्सिडर भर्टिकल प्लेन सर्फेस गर्यो हामीले यसमा एफ भनेको के हो निकालियो यो एफहरू डिनोट गर्यो एचसिपी सिपी डिपी अनि यो डिनोट गर्यो सबै लेख्यो हामीले हो इन्टेन्सिटी अफ प्रेसर अन द स्ट्रिप पी यो स्ट्रिपमा लागेको प्रेसरलाई हामीले केले डिनोट गर्यो त स्ट्रिप यो स्ट्रिपमा लागेको प्रेसरलाई हामीले पी डिनोट गर्यो यसमा गामा एच लेख्यो टोटल प्रेसर फोर्स अन द स्ट्रिप डिएफ यो डिएफमा लागेको टोटल प्रेसर फोर्स हामीले के लेख्यो पी इन्टु डिएफ हो भनेपछि पीको भेल्यु यहाँ छ यो हामीले पुट गर्यो र टोटल प्रेसर फोर्स अन द भर्टिकल प्लेन सर्फेस यो प्लेन सर्फेसमा चाहिँ कतिको भर्टिकल प्रेसर भनेपछि यही जुन फोर्स छ यो फोर्सलाई तपाईँहरूले इन्ट्रिग्रेसन गर्नु होला इन्ट्रिग्रेसन गरेपछि फोर्स आयो हो एफको भेल्यु आयो दिएको फर्स्ट मोमेन्ट अफ इनर्सियाबाट निकाल्यो भनेपछि टोटल अब सेन्टर अफ प्रेसर निकाल्छ सेन्टर अफ प्रेसर मोमेन्ट ड्यु टु फोर्स एफ यो फोर्स एफको कारणले गर्दाखेरि निकाल्ने पहिले डिस्टेन्स केमा एचमा यो निकाल्यो त्यसपछि प्रेसर लागिसक्यो अब अर्को मोमेन्ट अफ फोर्स ड्यु टु यो डिएफको कारणले कति दिन्छ निकाल्ने यो डिएफले निकालेको फोर्सलाई हामीले के गर्ने यसलाई इन्ट्रिग्रेसन गर्ने हो यसो निकालेको फोर्सलाई इन्ट्रिग्रेसन गरेर यहाँनिर हामीले इन्ट्रिग्रेसन गरेर हामीले यति आयो यो एच स्क्वायर डिए भनेको सेकेन्ड मोमेन्ट अफ इनर्सियाको आई नट हुन्छ आई नटको भेल्यु प्यारालेक्सिस थ्योरमबाट आई नटको भेल्यु हाल्ने आइजी प्लस एएच यसको हाल्यो त्यसपछि सम अफ मोमेन्ट अफ सर्ज फोर्सेस अब आईको भेल्यु यहाँ पुट गर्दाखेरि के हो भने त यो मोमेन्ट यो भयो हो अनि त्यसपछि हामीले हाम्रो इक्वेसन यो सेन्टर अफ प्रेसरको यो इक्वेसन 1 र हाम्रो इक्वेसन अहिले आएको यो 4 लाई इक्वेटिङ गरेर हामीले भेल्यु यो निकाल्यो अनि त्यसपछि एफको भेल्यु हामीले यहाँ फर्स्टबाट पुट गरियो यति गएपछि तपाईँहरू योबाट पनि मार्क्स गेन गर्न तपाईँ सक्षम हुनुहुनेछ यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन भेरी इम्पोर्टेन्ट क्वेसन हो यो धेरैपल्ट सिटिभिटीले सोधिरहेको क्वेसनहरू एकदम फस्ने क्वेसन पनि हो यो च्याप्टरबाट सधैँ यो च्याप्टरबाट तपाईँहरू 16 मार्क्सको क्वेसन आउँछ सधैँ र एउटा यो क्वेसन सधैँ फसिरहेको हुन्छ भेरी इम्पोर्टेन्ट क्वेसन हो साथसाथै अर्को पनि भेरी इम्पोर्टेन्ट क्वेसन छ र एउटा न्युमेरिकल गर्छौँ त्यो न्युमेरिकल पनि एकदम नै इम्पोर्टेन्ट छ बाँकी भिडियोहरूमा गर्नेछौँ र यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु होला र सब्सक्राइब गरेपछि तपाईँहरूले मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा आओस् नोटिफिकेसन भनेर
थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो भिडियो भनेर।